अलिकति चितुवै पनि दिउँथे आउँछ है। हाम्रो यहीँ फार्ममा जन्मेको पनि एउटा बेलुका साँझ पख आउँछ तर त्यसले केही गर्दैन, हामीले दिए खान्छ नत्र भने त्यसले बदमासी गर्दैन। त्यसलाई पुरा 2.5 लाख दिन आएको होइन, पछि बिक्री गरेको त भयो 50,000 कहिले 1 लाख दिए हुनाउने 2.5 लाख छ बिक्री गरिदिएन। माउकै अगाडि हात हालेर खेलाउने अर्ने गर्दा पनि केही गरेन। अनि उसले यसैलाई घर सम्झेर अहिले बिहान बेलुका आउँदाखेरि पस्छ, यो बाटो पर्दाखेरि नबस भने तपाईँ कहाँ नबस भने राख्दिन राख्दिनँ नि ल त यता त्यो चाहिँ कस्तो भन्दाखेरि धेरै ठुलो उसमा र अनि हाम्रो अलिकति चाहिँ के छ भन्दा अलि जस्तो धानहरू नभएको बेलामा, पानी नपरेको बेला, चिसो नभएको बेला जुनै कुखुरालाई असर गर्दैन त्यस्तो बेलामा चाहिँ हामी चराउँछौँ। बाख्रालाई पनि फ्री रेन्ज हामी गर्छौँ, सालगरिया पनि चराउँछौँ, तर पानी परेको दिन त खोरियाँ राखेर घाँस खुवाउनु पऱ्यो होइन। राम्रो दिनहरूमा चाहिँ हामी चराउँछौँ, तर कहिलेकाहीँ अब जस्तो अहिले हामी चाहिँ धानबारी छ, स्याल चितुवा बुवाँसो अथवा बुवाँसो भन्नाले अहिले हामीले वन बिरालोहरू अनि मलछाप्राहरू कहिलेकाहीँ चितुवै पनि यहीँ दिउँसै आउँछ होइन। हाम्रो यहीँ फार्ममा जन्मेको पनि एउटा बेलुका साँझ पख आउँछ तर त्यसले केही गर्दैन, हामीले दिए खान्छ नत्र भने त्यसले बदमासी गर्दैन भनेपछि हामी चितुवालाई पनि गाड भएको छ। चितुवा पनि छ यहीँ गाड्छ, चितुवा छ, तिनवटा छ यहीँ जन्मेको, यहीँ हाम्रो घरको नगी चाहिँ टोवामा। त्यो के हुँदो रहेछ भने चितुवाकोमा यो कथा त होइन, तपाईँको मान्छेको संसर्गमा आएर उसले बच्चा पाउँछ किनभने त भालेले आफ्नो बच्चा नखाइदियोस् भनेर कि। अनि हामीले दुध खाना दियौँ, हामीले मासु खान दियौँ, त्यहीँ हुर्कायौँ, माउकै अगाडि हात हालेर खेलाउने अर्ने गर्दा पनि केही गरेन। अनि उसले यसैलाई घर सम्झेर अहिले बिहान बेलुका आउँदाखेरि पस्छ, यो बाटो पर्दाखेरि उसले सिकार गरेर आयो भने अझै टोमा मुल्याएर नि कहिले खान्छ भनेपछि हामीले दिए पनि खान्छ, कुनै खान पाएन अरेन भने पनि असिना पानी परायो बिना बाहिर होइन उसले के भन्छ आउनु सिकार खोल्नु सक्दैन त्यो बेलामा चाहिँ। अनि अब त्यसरी पनि हामीले चाहिँ अहिले त हाम्रो गेट यहाँ पनि बस्किन्छ। योभन्दा अगाडि पनि आउनुहुन्थ्यो हजुर, कतिचोटि लिएर जानुभयो? तिनचोटि लाउनुभएको छ। यहाँबाट तिनचोटि लाँदासम्म केही त्यस्तो खराबी चल्लाहरूमा केही पाउनु भएको छ त्यस्तो? यहाँको विशेषता केही छ? तपाईँ आइरहँदाखेरि बारम्बार आइरहनु भएको छ नि, त्यसको लागि केही विशेषता छ? यहाँ केही भरै त आउनुभयो होला, के छ भन्नु नि त्यस्तो? ठिकै छ, सबै हेर्दाखेरि सम्पूर्ण सुविधा, सबै चल्लाहरू राम्रै देखिन्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ? म चाहिँ हल्का भर्खरै मेरो सुरुवात फ्रेस हाउस खोल्दैछ, अनि हल्का आफूले घरमा पाल्ने गिरिराज माग गरेको अनुसारमा काटेर बेच्नुहुन्छ उहाँ, के अरे ब्रोइलर चाहिँ ल्याएर काट्नुहुन्छ फ्रेस हाउस। ब्रोइलरको मासु नबदलामा बेच्नु, माछा पनि ल्याउँछ हल्का माछाहरू। लोकल कुखुरा हुँदैन? लोकल नै पाइन्छ, कहिले कहिले माग गरे अनुसार। तपाईँले आज यहाँ त गिरिराज पनि लानुभयो नि चाल होइन, लोकल लानुपर्छ, लोकल छ यहाँ? लोकल नि छ, लोकल चाहिँ गाउँ भइमा आउँछ। त्यसलाई पुरा 2.5 लाख दिन आएको होइन, पछि बिक्री गरेको त भयो 50,000 कहिले 1 लाख दिए हुनाउने 2.5 लाख छ नि बिक्री गरिएन। यो स्रोत भाले भने जस्तै यो जङ्गली प्योर ब्रिड हो, अब यो कति बलियो हुँदो रहेछ भन्दा अहिले 15 वर्ष भयो पुरा 16 वर्ष लाग्यो भाले। हाम्रो नेपाली कुखुरा यति बलियो छ भन्नुहोस् त, कुनै ब्रोइलर 5 वर्ष भएको देखाउँछ, कुनै लियोस भएको देखाउँछ, हाम्रो कुखुरा नराम्रो छ भन्ने त हुँदै होइन। हामी चाहिँ यस्तो गहना छ होइन, यस्तो सम्पत्ति छ, यो तपाईँ 5 किलो छ यसो छोरा भइदियो सिक्लो सुकाउँ भने, यहाँ गाउँ गाउँमा पाल्ने 5-7 किलो छ निकाले कहाँबाट ल्याउनु भएको थियो भाले? जङ्गलबाट ल्याए, हाम्रो किसानले छोपेर ल्याइदिएको 15-16 वर्ष यो भाले यही खाँदैछ, अब यही बुढोहरू मर्छ चाहिँ यति होइन कुरो बुन्ने छ। अब अहिले बुढो भएर अहिले पनि 2 किलोभन्दा बढी होला यो होइन, तर कति किलो थियो होला अहिले? त्यही 2.5 किलो, यसको वेट बढाएन यसलाई, मोटो धेरै बसो बनाइएर। अहिले यो बिजको लागि युज भएको भएको छैन? छैन, कहिले काहीँ त्यो राम्रो सिजनमा यो अलिक तगडा भएको बेला हामीलाई दुःख दिनु अलि बुढो पनि भयो, बुढो भयो यसको छोराछोरीहरू यसको नातिहरू धेरै तगडा अहिले ब्रिडको लागि तयार भइसक्यो। हामी 4-5 सय छ यसको बिउहरू, यस्तो यो नि यो डार कि तपाईँलाई यिनीहरू यसको चाहिँ कलर चाहिँ अब यो गुणस्तरको चाहिँ अहिले प्यारेन्टहरू हामीले निकालिसक्यौँ जङ्गलीमा, अनि त्यसले गर्दाखेरि अब यो चाहिँ
हामीसँग नेपालमै जति बनिन्छ भने बाहिरबाट किन आयात गर्ने? अरबौँ रुपियाँ नेपालमा रोकिन्छ कि? हामीले त्यो भन्नु खोजेको हो। तर हामीलाई यहाँ चाहिँ स्केल अप गर्न, ठुलो बनाउनलाई आफ्नो मात्र उसले बलबुताले भ्याएन कि। यो पोखरी लोकल भनेर हामीले जङ्गली कुखुराहरूबाट विकास गरेको छ। यो हाँडी कुहिले पुरानो नुइजेसँग क्रस गरेर हामीले चाहिँ नेपाली कुखुरा थियो, त्यसलाई चाहिँ अहिले हामीले चाहिँ सङ्ख्यामा नि बढायौँ। त्यसको विशेषता गुणहरू होइन जङ्गलीपना दिएर अनि त्यसलाई मासु मिठो हुने, अनि यस्तो उल्टै खाले त्यो रङ फर्केको अहिले म कुखुरै देखाउँछु होइन। यो जातहरू त्यो हामीले कुखुराको लोकल भनेर वन कुखुरा लुइँचेको व्यावसायिक रूपमा पाल्न सकिने जात। जङ्गली कुखुरा त फेरि माउले निकाले पनि भाग थाल्छ, तर यो चाहिँ घर कुखुरा भनेर पाल्न सकिन्छ कि। जङ्गलले गएर चर्छ तर घर आउँछ कि। तपाईँले यो आइडिया चाहिँ कहाँबाट आयो? यो त अब मैले अब यो लामो कथा जस्तो नभनौँ होइन, यो सराङकोटको खानेपानी गरेपछि हामीले खानेपानी सरसफाइमा मैले धेरै वर्ष काम गरेँ नेपालमा होइन। त्यसमा चाहिँ म एउटा योजना बनाउने मान्छेदेखि लिएर पैसा फन्ड रेज गर्ने, ल्याउने, प्रोजेक्ट डाइरेक्टर भएर काम गरेँ मैले। त्यसमा चाहिँ हामीले एउटा आयमूलक कामको लागि गाउँको किसानहरूको लागि अनि एउटा चाहिँ कस्तो हुँदो रहेछ भने हामीले पैसा दिएर मात्र ठुलो कुरो हुन्छ भन्ने हुँदो रहेछ। हामीले त्यो पैसा दिए पनि सदुपयोग होस्, त्यहाँ किसानले आम्दानी गरोस्, राम्रो जात पालोस्, बजारमा बिक्ने खालको जातहरू कि तपाईँको मिठो होस्, जसलाई बढी पैसा बेच्न सकियोस् किसानले, उसलाई नि फाइदा होस् भनेर हामीले चाहिँ राम्रो राम्रो जातहरू पाल्नुहोस् है भन्थ्यौँ। तर एउटा समस्या के आइदियो त भने बजारमा राम्रो जातै छैन, उनीहरूले पालेपछि र त्यो व्यवसाय गर्न सकेन। व्यवसाय नभइसकेपछि किसानले त्यो दानाको खर्च मात्र उठेर त व्यवसाय भएन, घर खर्चै टर्न भयो नि होइन। भलै भ्याक्सिन लगाएकोले ती चाहिँ मरेनन् कति ठाउँमा। अनि हामीले अहिले के गर्यौँ भने पछि हामीले अब त्यसलाई चाहिँ एउटा व्यवसायीकरण गर्नलाई सहयोग गऱ्यौँ। हामीले जानेको प्रविधि त्यसमा अझ थप गऱ्यौँ, अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, विभिन्न ट्रायलहरू गरिसकेपछि एउटा अनुसन्धानको काम च्याप्टर 8-10 वर्ष सकेपछि अनि किसानलाई त्यो ब्रिडहरू हामीले विकास गरेर दियौँ। पहिला सुरुमा के थियो त पैसा दिने चलन थियो, अब कतिपय बाटो पुल खानेपानी तीहरूमा हामीले चाहिँ झुलुङ्गे पुलै बनायौँ। हामीले पडोसिसा पढाउनुदेखि लिएर गाउँमा काम गर्थ्यौँ, हामीले पैसा दिन्थ्यौँ, कहीँ उपजा समितिलाई हामीले सामान दिन्थ्यौँ, कहीँ लगेर आफूले तालिम दिएर पढाउनु सिकाउँथ्यौँ, अनि त्यही अनुसारको विकासको काम गर्नलाई उनीहरूलाई स्किल दिएर होइन उपभोक्ताहरूलाई हामीले काम गर्न लाउँथ्यौँ। आफै बसेर त्यो टेक्निकल एउटा होइन इन्सपेक्सनहरू गऱ्यो अनि त्यहाँ चाहिँ गुणस्तर राम्रो होस् भनेर हामीले पनि सँगै काम गर्थ्यौँ र योजना सफल हुन्थ्यो। तर पछिल्लो दिनहरूमा के भन्दाखेरि पैसा पनि दिएर उनीहरूले चाहिँ अब घरलाई नि भनेर एक दुई ठाउँ राम्रो सफल भएको ठाउँमा गर्दा पैसा दिएर मात्र हुनु रहन्छ। उनीहरूले पाल्न चाहेको चिजहरू अथवा गर्न खोजेको कुराहरू र त्यो ठाउँको आवश्यकता के हो होइन, कम्युनिटी डेभलपमेन्ट भनेको डेभलपमेन्टमा मात्र समस्या हुनुहुन्छ, आर्थिक पनि विकास हुनु पऱ्यो, त्यहाँको सामाजिक विकास हुनु पऱ्यो, उनीहरूको बेसिक आवश्यकताहरू पनि पुरा हुनलाई त्यो एसएसहरू रुरल एसएस भन्छौँ हामी कति कतिपय चाहिँ कम्युनिटी एसएस भन्छौँ, पुरको एसएसमा के हो त भने चाहिँ उसलाई एउटा सजिलो ऋण पाउनु पनि एउटा हो, एउटा जात पाउनु पनि, बिउ पाउनु पनि राम्रो, एउटा प्रविधि पनि पाउनु पऱ्यो भने चाहिँ बजार पनि पाउनु पऱ्यो, चारवटै कुरामा हुने गरी हामीले त्यो गर्नुपर्छ भन्ने हामीले त्यहाँ देखेपछि त्यो सराङकोटो खानेपानी योजना नै मेरो यो फार्मको एउटा चाहिँ स्थापना हुनमा ठुलो भूमिका खेल्यो र अनि काम त मैले गरेँ। त्यसपछि चाहिँ हुन त अब यसमा हजारौँ हाम्रा किसान भयो, कतिपय विज्ञहरू छन्, कसैसँग केही नलेज छ, कोही होइन भेटनेरीको कुराहरू हामीले यसरी पालेका थियौँ। पुरानोको फेल्युर मोडल भए पनि हामीले अध्ययन गर्नलाई चाहिँ काम लाग्यो, किन भएन त त्यहाँ भन्नु होइन, अनि राम्रो पछिमा हामी कसरी सुधार्न जाने भन्ने त्यहाँबाट हामी एनालाइसिस गरेर हामीले चाहिँ त्यसको अवसरहरू के छन्, किन त्यो कमजोरी भए, किन ती रोगी भए भनेपछि हामीले के गर्दाखेरि स्वास्थ्यकर बनाउन सकिन्छ, पोजिटिभमा लान कसरी सकिन्छ भन्दा हिजोको फेलियर मोडल पनि काम लाग्यो, त्यस्तो मोडलहरू पनि हेर्न गइयो। कति जातिका कति प्रजातिका छन् लोकल कुखुरा, कति प्रजाति हुँदो रहेछन्? अब यो यस्तो छ, हाम्रो विविधताले भरिएको देश हो र हामीले लोकल भनेर पहिला साकिनीहरू अनि यो उल्टी अहिले म तपाईँलाई देखाउँछु होइन, उल्टी घाँटी खुइली त्यो नेपाली कुखुराहरू थियो। साकिनी भनेको अलिकति हाड्नाताको कारणले त्यो चाहिँ एउटै बाबाआमाको छोरछोरी फेरि बाबा हुँदै आयो, त्यसमा क्रस हुन सकेन, हाड्नाता पऱ्यो, त्यसले गर्दा धेरै थियो इन्ब्रिडिङ भन्छ इङ्ग्लिस अथवा हाम्रो साइन्टिफिक भाषामा, त्यो राम्रो गुणस्तरमा आएन। नआइसकेपछि हामीले चाहिँ अर्को जिल्लाको अर्को ठाउँको अर्कै जङ्गलको त्यस्तो मन कुखुरा लुइँचेल ल्याएर फेरि त्यसलाई चाहिँ हामीले केही कलरमा त होइन कतिपय कलर चेन्ज पनि भएको छ, आमाको र बाउको नर्मबाट बच्चामा हुने पनि हुन्छ भनेपछि
हामीले त्यो जातहरूलाई यति टाठो बाठो र जङ्गली तिखर मिठो होइन त्यस्तो चाहिँ जात विकास गऱ्यौँ जुनहरू अहिले सयौँ जातहरूमा देख्न पाइन्छ। 20 वटाभन्दा बढी त हामीले कमर्सियल आफ्नै प्योर ब्रान्ड दाना भनौँ होइन ती जङ्गली ब्रान्डहरू विकास गरेका छौँ। अब हाम्रै नेपाली कुखुरा हो त कुनै बाहिरबाट ल्याएको विदेश ल्याएको होइन, एउटा हामीले राजस्थानबाट टर्की ल्याएको थियौँ पहिला, नत्र अन्त इन्डियातिरबाट हामीले कहिलेकाहीँ जान्छौँ हेर्छौँ, तर त्यहाँ हामीभन्दा धेरै उनीहरूको चाहिँ देहाती कुखुरा भने पनि पहिला लेयर्समा त उनीहरू छ धेरै छ। यो हाम्रो यो कृषि पर्यटन सहकारी तपाईँको लमजिङबाट आएको साथीहरू जुन यो हाम्रो होइन अहिले पर्यटन मन्त्रीको जिल्ला भनौँ कृषि मुख्यमन्त्री मुख्यमन्त्रीको जिल्ला त्यहाँबाट आउनुभएको थियो उहाँहरूले यता उसलाई पनि गरेर कि के भन्छ मनाङलाई सँगै जोडेर त्यहाँबाट पर्यटन प्रबोधन गर्ने भन्नुभएको थियो त्यही कति गर्नुभयो गरेर हामीले यो एउटा चाहिँ हेर्नुहोस् हाम्रो यो सिक्लेस गाउँको अहिले मिलन गुरुङ भाइ जानुहुने भाइले यसैको छोरा त्यहाँ लगेर पाल्दाखेरि 4-5 किलोको लोकल कुखुरा तपाईँको घर घरको मानिस टपटपमा उड्यो भने होइन यस्तो खाले। अब यो जातहरू चाहिँ हामीले अहिले किन राखेको भने हाम्रो यो मोडल फार्ममा यसको एउटा कन्सेप्ट कार्यपत्रै मैले पेस गरेका थिएँ त्यो अवसर मैले पाएको थिएँ र एउटा कृषि नीति बनाउने क्रममा यो प्रदेशमा र पछि अहिले त्यो मोडल फार्म प्रोजेक्टलाई हाम्रो गण्डकी प्रदेश सरकारले एडप्ट गर्यो र उसले चाहिँ त्यसलाई एउटा प्रोजेक्टको रूपमा यहाँका किसानहरू रियल काम गरेका किसानलाई त्यो दिएकोले अहिले चाहिँ हामीले पनि यसमा पाएको र एउटा हामीलाई पनि एउटा सहानुभूति जस्तै एउटा साहस पनि बढेको इन्करेज गरेकोले ल म एकछिन कुखुरा हिँड्छु नडाउनु है केही नै त्यो 7 वर्षको कुखुरा हो ए लैजे यसको कुखुरा यति लामो थियो यही कुखुरा हो अनि मुसाले काटिदिएछ कि एकपल्ट लड्दाखेरि भएको थियो कुखुरा 7 वर्ष भयो भयो अझै हामीले बेला बेला यतिको एकछिन काट्छौँ यो एज हो कि होइन अब यस्तो चाहिँ ल बस भने तपाईँ गाँदा बस भने राख्यो राखिदिनु नि ल त यता कहीँ जाँदैन त्यहाँ त्यो बाँध्नु सिकाउनुहोस् ल त बाँच्छ यो बाँच्न त कहिलेकाहीँ मोड चल्यो भने हामीले होइन कोही नभएको होला अब कुनै कुनै त बाँच्छ पनि हामीले बाँच्छ भने होइन अब त्यो अर्को तालिम दिएको थियो 2.5 लाखको भाले भनेको अब यो चाहिँ कस्तो भन्दाखेरि तालिम दिइसकेपछि यिनीहरू होइन जे भने पनि मान्छ कि अनि उनीहरू चाहिँ कुरो बुझ्ने हुन्छ के भन्ने मलाई केही गर्दैन भनेपछि फ्रेन्डली हो कि यसको मूल्य कति कति पर्छ हो यो एउटा अनुसन्धान गरेर एउटा जात विकास गर्न अब यसको भाडे पोथी एउटा भनौँ ट्रायल गरेर 2-4 वर्ष हामीले हेर्नुपर्छ त्यो ट्रायल गर्दाखेरि चाहिँ अब यस्तो जङ्गली जातले गर्दा 5-7 लाख रुपियाँ हाम्रो गोजीको खर्च हुन्छ एउटा जात ल्याउने पाल्ने खोर बनाउने ब्याङ्कको ब्याज ऋण किस्त तिर्ने गर्दाखेरि त 8-10 लाख जान्छ त्यो डाक्टरको आफ्नै पैसा अथवा भनौँ न हामी जस्तो रिसर्चरको तलब भत्ता हाम्रो घर परिवार पाल्ने हेर्ने हेर्ने भन्दा त्यो अरू देशमा राज्यले बिहोर दियो यस्तो कुराहरू नयाँ गर्दा हाम्रो देशमा खै अब यही छ अलिपिडो भनौँ त्यही पनि हामीले एउटा ट्राई गरेका छौँ हेर हाम्रो लखनऊ किसानले त फाइदा पाइरहेछौँ तर सानो सीमित होइन लिमिटेसनको उसमा अब यो चाहिँ के भने हामीले चाहिँ जात विकास गर्दाखेरि अब यो स्वास्थ्यकर रूपमा यसलाई चाहिँ अब त्यो कुनै फेरि के भन्छ भने बोइलर लेयर जस्तो एन्टिबायोटिकहरू हर्मोनहरू दियो भने छिट्टै मर्छ कि हाम्रो पोखरामा विकास गरेको पोखरी लोकलाई खुट्टा कालो भएको धेरैजसो ग्राहकले मन पराउने भएकोले हुन त पहेँलो खुट्टा पनि हुन्छ जङ्गलमा पनि हामीले यसलाई चाहिँ घर कुखुरा बनाएको र यिनीहरू चाहिँ धेरै टाढो छ कुरो बुझ्छ वन कुखुरा हो जङ्गली यसको बाउ चाहिँ अब एउटा चाहिँ कस्तो होइन अब यिनीहरू अलिकति कुरो नि बुझ्ने अब यसरी नत्र तालिम सामान्य दिँदैन होइन आइज भने आउने जा भने जाने बस भने बस्ने त्यस्तो चाहिँ हुँदैन अब यो जातको भनेको हामी 10-12 वर्ष 15 वर्ष राखे पनि यिनीहरू केही हुँदैन बलियो छ तपाईँले ट्रेनिङ दिनुहुन्छ हामीलाई चिन्छ आइज भने आउँछ होइन अब अलिअलि तालिमहरू त आइज भने दाना दियो यताउता गऱ्यो यसले मेरो मान्छे भने सम्झिन्छ यिनीहरू यस्तो कुरो पनि हुन्छ कि अब हामीले यिनीलाई सिकाउन चाहिँ पर्छ अलिअलि कहिलेकाहीँ हामीले चाहिँ टाइम भयो भने यिनीहरूसँग बिताउने कि अनि यिनीहरूले हाम्रो कुरा नि बुझ्छ अनि हामीले भनेको नि मान्छ
यो हाम्रो नेपाली ओरिजिनल जङ्गली यो 7-8 किलोदेखि 9 किलोसम्म हुन्छ, अलि 4 किलो होला यो होइन हाबीमा। अब यहाँ भन्नु मात्र धेरै राख्यो भने पुथीहरूलाई अठ्यारो मार्छ भनेर अब लोकरी त्यो खोर व्यवस्थापन गर्ने मलाई चराउने चराउने भन्ने ती कुराहरू हाम्रो किसानले बुझ्नु पऱ्यो। जस्तो कतिपय किसानहरू नै कसरी होला पाल्ने कसरी होला गर्ने अलिकति उत्सुक कसैलाई छ भने चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? यसमा त आउनु पऱ्यो होइन, हामीसँग यहीँ आएर लानुपर्छ भन्ने हामी भन्छौँ। किनभने हामीले बजारमा अहिले बिचौलियाहरूले जस्तो कलर बोर्डलाई पनि गिराएको छ होइन, लोकलै भनेर बेचिया पनि देखिन्छ होइन, त्यो गरिदिनु भएन होइन। गुणस्तरको जुन हो यो बलियो जातको भनेर हामीले भन्छौँ, अनि बलियै पाउनु पऱ्यो उसले हाम्रो लगेर त्यो एउटा भनौँ 50-50 यहाँ लग्यो बिल देखायो मैले पनि त्यही फार्मबाट ल्याएको भनेर। अब यहाँहरूलाई म एउटा के भन्छु भने हामी यो अहिले कण्डक कृषि अनुसन्धान केन्द्रको रूपमा दर्ता गऱ्यो, यो लेखनाथ फ्याक्चरी पनि हाम्रो एउटा उद्योगको रूपमा काम गरिरहेको छ। त्यो छिट्टो छिट्टै हाम्रो बिजनेस अर्गनाइजेसन जस्तो हामी प्रोभाइडरहरू उयो भए पनि कतिपय हाम्रो संस्थाको काम अर्कै छ। यी सिधै आउनुहोस्, तपाईँ नाम गर्नुहोस्, लेखाउनुहोस्, बुक गर्नुहोस्, अनि जानुहोस् होइन, तालिम लिनुहोस्, पाल्नुहोस्, आफूले पनि होइन पालेर व्यवसाय राम्रो गर्नुहोस् र हामीसँग पनि तपाईँलाई सिकाउन पाइयोस् होइन। र तपाईँले पालिसकेपछि कहाँ बेच्छ भन्नु पर्दैन, तपाईँ गाउँघरमै पनि जति पनि बिक्छ एउटा बिकेन भने हामी यहाँ पनि बेचिदिन्छौँ यो गण्डकी प्रदेशभित्रको लागि। ए तपाईँले त्यो कसरी पाल्नुभयो भने पालेको उहाँले बिकेन भन्ने चिज चाहिँ हुँदैन, त्यसले चाहिँ हान्न पायो भने अर्को मार्नुहोस् यो वन कुखुराबाट क्रस हो हेर्नु न वेट यति छ ल हेर्नु 4-5 किलो छ होइन। हामीले के भने यो ठुलो जात हो, धुरी धुरी उडेर हिँड्छ कि रुख रुखमा उठ्छ, गिरा उठ्छ गिरहरूको त्यो आँटै हुँदैन कि भनेपछि ओरिजिनल जङ्गलीहरू अनि यसको फेरि यो खुट्टामा रङ भएको यो जङ्गली छ यो प्रजातिको चाहिँ होइन धेरै जस्तो टुरिज्म एरियामा काम गर्छ त्यो मान्छेहरूले अलि तिक्खर हुने भएकोले यो खोज्छ त्यो रिसा है अनुहारै नै नै हाम्रो यता लेकतिरको भाले हो भन्नु न हाम्रो यहाँ काशी जिल्लाकै माथि यसको खुट्टा छोडी अब यो पनि हामीले काटेको छैन यसलाई काट्ने बेला भइसक्यो हजुर। अब यिनीहरूको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको यो पृथ्वीसँग चढ्दाखेरि अलिक घाइते बनाइन्छ कि तर यिनीहरूको लड्ने हतियार पनि यो बाहिर चराउनु छोड त्यसले चाहिँ शत्रुहरू जीव अरूलाई पनि नौहरू यिनीहरूलाई लहाड्छ कि यसै कुन ठाउँमा पाइन्छ यो बढी यो जातिको यो प्रजातिको भाले कुन ठाउँमा पाइन्छ? यो नेपालभरि पाइन्छ यो हाम्रो बिनम यो चुरेर श्रृङ्खलामा यो जातको धेरै पाइन्छ हाम्रो यो उसमा पनि सौरामा पनि मैले यस्तै जातको भेटेको छु होइन तर अब सानो ठुलो यही जातको ब्रिड जिनमिल चाहिँ मिल्दा थाहा छैन तर हाम्रो नेपालभरि नै यो लुइँचीहरू पाइन्छ। अब यो 9 वर्ष जतिको भयो अब यसलाई चाहिँ अहिले हामीले चाहिँ नभए यसरी चाहिँ यो अहिले बुढो भइसक्यो तर पनि यसको बिउ काम लागिरहेको छ यसको बिउ निकालेर यही गर्छौँ कि ए अब यो यसलाई यो कलरको हिसाबमा यता तपाईँको यस्तो होला कि बुढी अब यो यो चाहिँ भनेको डार्क ग्रिन यसमा पनि छ छ होइन अब कतिपय लेयर्ससँग क्रस गराएर मान्छेहरू लोकल भन्छ होइन त्यो चाहिँ तपाईँको रङ जति डार्क भयो जति पहेँलो भयो जति उयो भयो ठिक्क टल्किनुपर्छ कि जाडो कतिखेर हुन्छ होइन बादल आयो भने कति घन्टा बादल लाग्छ अथवा त्यो कुहिरो ढाक्छ कतिखेर त्यो फुल्छ होइन झरी कतिको लाग्छ कुन मौसममा खोर कतापट्टि होइन झ्याल लगाउने नलगाउने बत्ती बाल्ने नबाल्ने हावा कसरी खोल्ने जान्दिने अथवा तपाईँको फेरि कहिलेकाहीँ झरीझरी लगाइदियो अब यो दसैँ भोरि अहिले भनौँ हाम्रो चाहिँ पानी पर्दियो होइन खोर सफा छ तै पनि घुस थपिराख्नु पऱ्यो किनभने त्यस हुन्छ नि हामीले हालेको घुसुस जुन हालिन्छ स्वतः त्योहरू ल्यास हुनसक्छ ओसिनसक्छ भने त्यसलाई ओभानो बनाइराख्नु पऱ्यो अलिअलि दिनले नि खोसेर त्यो ओभानो भइरहेको हुन्छ बोइलर जस्तो होइन
होइन थाच्चा घर बस्यो त्यहाँ खर्क्यो फेरि थाच्चा बस्यो त्यो अब यिनीहरू चाहिँ टाठो हुन्छ खोसिन्छ त्यहाँ भएको खसीको दाना पनि खान्छ त्यसले गर्दाखेरि अब यिनले आफैले पनि ड्राई गराउनु सिकाउनु हुन्छ तर एउटा हामी के भन्दैनौँ भने मौसम अनुसार ठाउँ अनुसार खोर चाहिँ त्यही अनुसारको बनाइदिनुपर्छ अनि बल्लै यिनीहरू खुसी हुन्छ अनि खुसी भयो भने वेट लस भएन खाएको पच्यो यिनीलाई चाहिँ अब हामीले कहिले काहीँ बिड निकाल्छु नत्र भने खासै दुःख दिन्नौँ अनि यसलाई छुट्टै राखिदिएको छ नमरिन्छ बाँसो सोनेर होइन जग्गा छोडेर यसो सिमर अर्कै छ यस्तो अर्कै छ फेरि यस्तो अर्कै छ यस्तो खाले पनि हामी सोच्छौँ त्यो दुइटै एकै ठाउँ चाहिँ किन होइन अब यी बुढा भए अब एउटा व्यवसायिक रूपमा नहेर्ने भने यो संस्था चल्दैन हामीलाई त सुटु पैसाको आउँदैन आफ्नै खर्च उठाउन नि पर्छ बाध्यता हो कि नेपालमा अब नेपालमा वैज्ञानिकहरू पलायन भएको पनि त्यही भएर होला राज्यले चाहिँ ल दुई चारवटा कुखुरा पाले जस्तै अथवा केही गर्नुलाई दुई चारलाई यसो फालिदिएर त यो व्यवसाय त रिसर्च हुन्न त्यो भएर चाहिँ अब हामीले गरेकोलाई अब यसलाई हामी आफै व्यवसाय नगर्ने हो भने कतिले सिकाएर साध्य हुन्छ त्यो सम्भव छैन तर हामीसँग तल लाने पाल्ने हिँड तालिने कुखुरा यहीँ ल्याउने हामीसँग मिलेर काम गर्ने हो भने त्यो साथीहरूलाई हामी लाखौँ किसानलाई हामीले त्यसरी दिएका पनि छौँ हाम्रो रेगुलर किसान पनि अब थुप्रै भइसक्नु हो तर एउटा हामी के भन्दैनौँ भने नयाँले ठाउँ नपाउने सिक्नु नपाउने होइन उहाँहरू हामीसँग आएर काम गर्छु भन्नु पऱ्यो सम्झौता गर्नु पऱ्यो हाम्रो पनि टर्म एन्ड कन्डिसन मान्नु पऱ्यो भोलि भोलि आफ्नो दालले यहीँ गाउँघरका जम्माएर हुर्काएको व्यवसाय गरेको लोकल हो भन्न भएन हाम्रो हेजरीको नाम लिइदिनु पऱ्यो त्यो चाहिँ गऱ्यो भने हामी उहाँहरूले तर हामी जान सक्ने हेर्न सक्ने अनि भिजिट गर्न सकिने नगरीपरिको जिल्ला होइन जुन अब अहिले चाहिँ पर्यटक भित्रियो भने भनेर सन् 2020 भर्नु पर्छ त भनिएको छ हाम्रो प्रदेशमा होस् अरू सबै थाकेको मान्छे यहाँ आएर हेर्न रमाइलो छ प्राकृतिक सुन्दर छ गण्डकी प्रदेश होइन हामी त्यसको लागि वेलकम हामीसँग काम गर्नुहुन्छ भने हाम्रो यही प्रदेशमा भएका 11 जिल्लाका साथीहरू आउन् हामीले सम्भव भएसँगलाई हामी पालै पालो चल्ला दिन्छौँ सिकाउँछौँ भने तर के भने हामी एउटा सरकारले सहयोग गरिदिएर अलिक ठुलो भइदिएको भए यसले देशभरि पुऱ्याइदिन्छौँ हामी नेपालभरि होइन राज्यले यो विषयमा तपाईँहरूसित जस्तो यो सहकार्य गरेको छ कि छैन छैन यसमा 0% छ त्यहाँ पनि चाकडीवाल र हामी अलिअलि कुराहरू टेक्निकल कुराहरू त्यहाँ होइन त्यो टेबलमा बसेर काम गर्ने यदि भेटनरी डक्टर अथवा अरू मान्छेहरूले अब यस्तै हो भनिदिन्छ नि उसले पत्याउँछ त्यो कुर्सीमा भयो होइन घुम्ने मेजमा अन्त मान्छे भने सधैँ त्यहाँ त्यस्तै कान्छिरहेको जोगिजान्छ अब मैले एउटा दुःख लाग्छ नेपालमा चाहिँ होइन यो गर ल तिमीहरू यस्तो गरे रहेछौ ल हामी यदि सहयोग गर्छौँ भनेर वेलकम गरेर बोलाएको अहिलेसम्म पाएन अहिलेसम्म छैन छैन त्यो हामीले गएर कामहरूलाई दिन्छौँ भने तिमीहरूको मन्त्रालय गरेर आउँछौँ भनेर हामी उल्टेहरू गाली गरेका छौँ हामी जस्तो कामहरूले पाउनुपर्छ भन्छौँ तर त्यहाँ चाहिँ नेताका आसपासका मान्छे चाकडी गर्ने मेरै मान्छे भन्नेले कि राम्रा मान्छेले पाउनु पऱ्यो हाम्राले होइन कि म त्यो भन्छु मलाई एउटा व्यक्तिको रूपमा चिनेर कुनै मन्त्री अथवा कुनै सांसद कुनै उसले मैले पठाइले छु हो भलै म पनि होइन समर्थक म नेगेटिभली म जान्न कहिले पनि तर एउटा म डेभलपमेन्टमा काम गर्ने भएकोले एउटा चाहिँ हामी सोसियल प्रोजेक्टहरू पनि काम गर्छौँ हाम्रो नेताहरू यस्तो हुनु पऱ्यो कि ल यो चाहिँ निड हो हामीले यहाँ केही गर्छौँ भने यस्तो लगानी गरौँ हाम्रो राज्यले पनि भनेर सोध्ने मान्छे आइदियो भने उहाँहरूलाई हामी हार्दिकता साथ वेलकम गर्छौँ हामी त्यसमा गर्न तयार छौँ तर अहिलेसम्म खै कहिले पनि सोधिएको छैन र यी कुराहरू चाहिँ भन्यो उयो टिभी एकछिन हेरिन्जेल हुन्छ कि जस्तो दुःखको कुरा जस्तो यो बजारमा अथवा गाउँतिरै पनि होइन अलिकति नपढेको अनि साक्षर नभएको मान्छेहरूले यो पेसा कृषि पेसा गर्छन् भन्ने जुन तरिकाको बजारमा बुझाइ छ नि तपाईँको अध्ययन चाहिँ कता छ अब यसमा सोधिहाल्नुभयो यो असिलो विषय म किनभने मैले जाहिर खानु छैन भनेर म अहिले म मेडिकल डक्टर भन्दिनँ कति ठाउँमा होइन म पर्सनली भन्ने भने म चिकित्साकर्मी हो र एउटा पेसागत रूपमा म जुलोजीको विद्यार्थी हो होइन म त्यहाँ ग्रेजुएसन गरेँ र एउटा चाहिँ के हो भने मैले गाउँ गाउँमा एउटा प्रोसेस पढाउनलाई सहयोग गरेको छु म एउटा ठुल्ठुलो खाने बानी प्रोजेक्टदेखि लिएर वर्ल्ड ब्याङ्क युएनमा पनि म प्रोजेक्ट डाइरेक्टरको काम गरेको छु म सेडाको डाइरेक्टर पनि हो अहिले पनि र अहिले मैले के मात्र भन्छु भने यो किसान पढेको पनि यता आउनुपर्छ उत्पादनमा लाग्नुपर्छ किसान हुँदैमा नराम्रो होइन अरू देशमा किसानलाई सेलुट गर्छन् राष्ट्रपतिले हाम्रो देशमा किसान भनेपछि नपढेको हलो जोत्ने गरिब अनि थोत्रा लुगा लाउने अनि त्यसपछि किसानले गर्यो भने कतै होइन त्यो ब्ल्याक मनी अथवा त्यस्तो उयोहरू ल्याएर कतैबाट ल्याएर यसले गर्यो कि भन्ने त्यो मात्र परिरहेको छ त्यो होइन पढे लेखा मान्छे पनि कृषिमा आउनु पऱ्यो बुद्धि भएका पनि आउनु पऱ्यो पैसा भएका पनि आउनु पऱ्यो व्यवसायीहरू पनि अब कृषि नगर्ने हो भने त भोलि देशमा भोकमरी हुनसक्छ होइन अझै अहिले पनि उयो होइन मकैको समस्या इन्डियामा छ
इन्डियाले मकै नदिनाएर महँगो बनाउँदाखेरि नेपालको दानाको पैसा कहाँ पुग्यो होइन? चाइनासँग हामी सम्झौता गऱ्यौँ भने नि उहाँ पनि सस्तो त आउँदैन, ला भनेर त्यसै पानी बगे जस्तो त्यस्तो दिँदैन भनेपछि अहिले सबैमा हाम्रो यहाँ बाँझो भएको जग्गा कृषिमा चाहिँ होइन उपयोग गरौँ, उत्पादन बढाउँ, कृषियोग्य जमिनलाई चाहिँ होइन हामीले हराभरा फेरि कृषियोग्य नै बनाऊँ। प्लटिङ गर्ने हो भने बरु डाँडा काँडा कता कस्तो समयहरू हुन्छ, अब त्यो खेतीयोग्य नहुने ठाउँ गर्न सकिन्छ अथवा एउटै एउटा राम्रो पनि गर्न सकिन्छ अपार्टमेन्ट सिस्टम। तर एउटा के भन्छु भने हामीले यहाँ कृषिमा लगानी राज्यले गर्नुपर्छ र किसानलाई किनभने धेरै पटक झकझक्याएर गरेर व्यवसाय नबनाएछ कृषकहरू आफै चेत्नेवाला पनि छैनन् है, किनभने जानेर बुझेर मैले यो गरेँ भने मेरो पुस्तालाई अथवा आफ्नो घर खर्च चल्छ भनेर किसानले बुझेर यो पैसा अप्नाइदिएको भए हामी व्यवसायिक त कृषि प्रधान देशमा धेरै भइसक्थ्यो। जबकि 20% पनि व्यवसायिक नभएको देशहरूले एक्सपोर्ट गर्छ सामान होइन, तपाईँ अमेरिका हेर्नुहोस्, इजरायल हेर्नुहोस् अथवा कुनै विकसित देश हेर्नुहोस्, त्यहीँ इन्डियामा पनि सबै मान्छे कृषक छैन, कृषि प्रधान होइन, तर उसले बाहिर एक्सपोर्ट गर्छ आफूलाई पुऱ्याएर। खै त हाम्रो देशमा कृषि प्रधान भने आज नाम मात्रको, हिजो एउटा होइन किसानै थियो होला, आज अर्को पेसा अप्नाइरहेछ भने त्यो मान्छे म किसानै भन्दै हिँडेर भएन, उसले चाहिँ राजनीति गरेका छन्, राजनीतिज्ञ भन्नु पऱ्यो अथवा टिचर भन्नु टिचर भन्नु पऱ्यो। कृषिमै व्यवसाय गर्नेहरूलाई इन्करेज गर्यो भने हामीले 10% किसान भयो भने काफी पुग्छ नेपाल होइन, 5-10% अलिकति गरौँ चक्लाबन्दी अलिकति जग्गा ठुलो त्यो खण्डीकरण हुन नदिकन ठुलो फार्मिङमा जाने हो भने अहिले टेक्नोलोजीलाई प्लस गरेर होइन, अब दुईजना मान्छेले 10,000 बढी कुखुरा पाल्न सक्छ, किन त्यो होइन लेबर धेरै चाहियो भनेपछि अहिले प्रविधिको लागि यसरी विकास गर भने हामीले जस्तै फोटोहरू यी हाम्रो प्रत्येक हेर्नुभयो भने यी फरक फरक प्रविधिमा बने फरक फरक किसानको लागि, 2 पाल्ने, 10 पाल्ने, 20 पाल्ने, 1,000 पाल्ने, तपाईँको तराईमा पाल्ने, हिमालमा पाल्ने होइन, यहीँ पनि हाम्रो विषम परिस्थितिमा हामीले पाल्नु पऱ्यो भने कसरी पाल्ने भनेर त्यो अन्त अरू फार्ममा कहीँ पनि भेट्नुहुन्न आएर होइन, प्रविधि विकास यसरी गर्नुपर्छ भनेर नि होइन, अरूलाई बन्दैछ हामी बन्द गरे हौँ, अब गभर्मेन्टको मान्छे मन्त्री आउँछु भने हामी बन्द गऱ्यौँ, किनभने हामीलाई त्यो फ्रस्ट्रेट जस्तो भयो कि आयो हेऱ्यो टाइम खेर फाल्यो तपाईँको मिडियामा दिँदाखेरि कमसे कम त्यो काम गर्ने मान्छे आओस्, म व्यवसायिक बन्छु भन्ने आओस्, आएर यहाँ गएर कपी गर्छु भन्ने मान्छे नआओस् कि, अथवा त्यो गरेर उसले सबै कुरा बुझ्दैन, अलिकति यसो हेर्छ मैले नि यस्तै गरेँ हुन्छु भन्छ, त्यहाँ कसरी गरेको उसलाई टेक्नोलोजी थाहा हुन्न, कुन जातको कसरी पाल्ने भने उसले प्रविधि थाहा हुन्न, पाल्ने तरिकै थाहा हुन्न, अनि बजार कस्तो छ, कस्तो डिमान्ड गरिरहेको छ, किन यहाँ धेरै थरी भए सबै राखिदियो हुँदो रहेछ भन्छ, तर आफ्नो कस्टमर कस्तो, आफूले कुनमा गऱ्यो भने आर्थिक नाफा हुन्छ, कुनमा लो कस्टमा उत्पादन हुन सकिन्छ होइन, घर गाउँमै चलाएर पालेर अलिअलि भएका लोकल दानाले हुर्काउन सकिन्छ भने किन त्यो महँगो प्यालेट दानाहरू युज गर्ने, कसरी गर्ने भने उसले त बुझ्दैन, बेसिक कुराहरू सिको, तालिम लियोस्, हामीसँग सम्पर्क गरेर हामीसँग चल्लालाइ जाओस्, हाम्रो नि व्यापार हो उसको नि भयो, अनि दुइटै बाँध्न सकिन्छ उसलाई नि फाइदा हुन्छ। तर यहाँ किसानहरू के छ, युट्युब भिडियो तपाईँको हेर्ला उसलाई इन्करेज होस् त्यो होइन, लिट्रेसी हुनुपर्छ, फार्मिङ पनि लिट्रेसी चाहिन्छ, फाइनेन्सियल लिट्रेसी भने चाहिँ ब्याङ्कसँग कुरा गर्न जाँदा आर्थिक वित्तीय संस्थासँग मैले यस्तो गर्दैछु, यस्ता कुरो बनाउँदैछु, यति पैसा मलाई लाग्छ, ले पैसा भनेर माग्दैन नि, उसले के जान्नुपर्छ, हाम्रा किसानहरू के छन्, व्यवसायिक छैन नि होइन, भनेपछि अब एउटा म पनि पहिला एउटा टेक्निकल उसमा हिँडेको मान्छे, म प्रविधिमा काम गर्ने मान्छे, खेल्ने मान्छे हो होइन, बाटो पुल खानेपानी यस्ता विभिन्न प्रविधिबाट होइन त्यो लो कस्टमा कसरी अथवा बिना एक्सटर्नल इनर्जी हामीले त्यस्ता काम धेरै गरेका छौँ, त्यस्तो म एउटा नयाँ नयाँ प्रविधि विकास गर्ने मान्छे पनि हो। तर पछि आएर काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टले त्यो आइडिया स्टुडियो प्रोग्राममा हामीलाई छनौट गर्यो किसानको साथी भनेर, अनि त्यहाँबाट व्यवसायिकतिर धकेल दियो त्यसले, र म अहिले चाहिँ एउटा गर्व पनि गर्छु, त्यहाँ नगएको म यो किसिम अब यसरी व्यवसायिक हुँदैन होला, तर हाम्रो यो टिभी हेर्ने साथीहरू जो हुनुहुन्छ होइन किसानहरू, अब अरू पोलिसी मेकरहरू त उहाँको आफ्नो ठाउँमा छन्, त्यो भने पनि लाग्ने जस्तो नेपालमा देखिनँ मैले, किनभने हामी सङ्गठित भएर जाँदाखेरि यसो हुन्छ भन्दाखेरि पनि उहाँहरूले चाहिँ किसानले बोलेको कुरा पत्याउनुहुन्न, हाम्रो वेट लिनुहुन्न कि, भोलि भोकमरी भएर यहाँ चाहिँ जनताहरू मर्न लागेपछि अथवा अर्का कहाँ भिख मागेर ल्याएको मात्र त्यो होइन जनसनले काम नगरेपछि अब सधैँभरि टेन्स त आउँदैन होइन, बाहिर विदेशका युवाहरूले ल्याएको पैसा कति सर लाग्यो, त्यही खाने कन्ज्युमर आइटमै खर्च भइरहेको छ, लुगा कपडामै खर्च भइरहेको छ, घर बनाएर एका दुई उ गऱ्यो होला, नत्र त्यसको छोराछोरीको लाइफै चेन्ज भयो त, छोराछोरी फेरि उयो अरबै दुख्नु पऱ्यो भने हामीले यहीँ चाहिँ नेपालमा गर्न सकिन्छ भन्ने एउटा केही गर्नलाई केही ग्रुपलाई एउटा मोडल देखाउनलाई यो सरकारले सोध्नुपर्ने थियो कि।